भिजेको खाजा मिठो पोलेको तामाले धेरै नखाऊ अपच हुन्छ भन्थिन आमाले धेरै नखाऊ अपच हुन्छ भन्थिन आमाले धेरै खाए अपच भए हग्न गए बारीमा धेरै खाए अपच भए हग्न गए बारीमा बारीमा नपुदै चुइयो सारीमा बारीमा नपुदै चुइयो सारीमा सारी धुन गए म त बगरे खोलामा सारी धुन गए म त बगरे खोलामा सारी धोइले मैले हाते झोलामा सारी धोइले मैले हाते झोलामा सारी धोइलेर बर्दलीमा सुकाए सारी धोइलेर बर्दलीमा सुकाए अलिकति गुरै छ भित्र लुकाए अलिकति गुरै भित्र लुकाए धन्यवाद।